आएका कोही कोही मान्छे खोइ के हो के हो अहिले बढी नभनु होइन भन्यो भने फेरि बिग्रिने हो कि तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है निर्वाचन आयोग सत्तरी पर्सेन्ट केन्द्रीय समिति एकातिर हुँदा हुँदै हामीले सुरुमै गएर भन्यो भने हामी हो है केन्द्रीय समिति हामी हो पार्टी तिस दिन के दस दिन पनि पुगेका थिएन हामी जाँदा अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले सजिलो नठान्नु होला कसैले सजिलो नठाने हुन्छ नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ यो जनता एक्काइसौँ शताब्दीको नेपाली जनता हो जसले ढाई सय वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो त्यो जनता हो यो यी नेताहरू तिनै नेता, नेता हुन् केपी ओली होइन ढाई सय वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन माधव नेपाल प्रचण्ड झलनाथ लगायतको यो नेताको टिम हो यो सत्य कुरा हो यही हो टिम खेला चाहिँ कसैले नठाने हुन्छ संवैधानिक निकायमा पुगेका मान्छेले खेलाची ठानिदियो देश देश भने देशले दुःख पाउँछ जनताले दुःख पाउँछन् जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन आज यो लाखौँ जनताको यो आवाजलाई सबैले मलाई त विश्वास छ फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि भए मैले कहिले अपमान गरेका छैन अदालतप्रति भरोसा छ भने छु आज पनि भनेको छु छिटो गरिदेऊ भनेको छु बरु गर्ने त्यही हो छिटो गर निर्वाचन आयोग खुट्टा नकमाऊ काइते कुराको पछि नलाग मात्रै भने हो हामीले ठगी धन्दाको पछि लाग्ने निरङ्कुशताको पछि लाग्ने लोकतन्त्र मास्न खोज्ने सत्तरी वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने अनि जनताले सहन्छ त्यसो भएर आदरणीय जनसमुदाय तपाईँहरू अब धेरै बेर पनि भयो आज कुराहरू पनि हामीले धेरै सुनायौँ पनि हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल सुखी नेपाली भनेर जे भन्न खोजेको झल्नाजीले बनाउनु भएको नारा रचत त्यो हामी सबैको सपना हो त्यो र मलाई खुसी छ अहिले युवाहरू पनि यो आन्दोलनमा जसरी जोडिनु भएको छ र युवाहरूको निम्ति हामीले केही गर्ने सङ्कल्प हामी बुढाहरू बुढै त भन्न अलि मिल्दैन कि पनि जे सङ्कल्प लिएका छौँ हामीलाई चाहिएको छैन तपाईँहरू ढुक्क हुनुहोस् फटाहरूले कुर्सीको लागि भनिदिन्छन् अनि कहिलेकाहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीको लागि गरे हुन् कि भन्ने पर्दो हो होइन चाहिए छैन कुर्सी हामीलाई यो राष्ट्रको हित चाहिएको छ यसको चा, प्रतिष्ठा चाहिएको छ चा, जनताको हित चाहिएको छ चा, जनताको मुक्ति चाहिएको छ यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ चा, सङ्घीयता समावेशिता समानुपातिकताको ठिक ढङ्गको कार्यान्वयन चाहिएको छ चा, चा, महिलाहरूलाई तेत्तिस पर्सेन्टको व्यवस्था गरिएको छ हाम्रो लक्ष्य त पचासै प्रतिशत होस् भन्ने छ हाम्रो लक्ष्य त्यहाँसम्म जान हामीले चाहेका छौँ अरूले चाहेका होइन हामीले चाहेको हो यो कुरा यो देशका मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबै शेर्पा सबै कम्युनिटीलाई सम्मान चाहिन्छ भनेर लडाइँ हामीले लडे हो त्यसो भएको हुनाले म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकाहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरुन् कसैको डर धाक धम्की नहेरुन् जनताको अनुहार हेरुन् जनताको भावना पढुन् यति हो अनुरोध र केपिजीलाई चाहिँ के हो भने अर्को पटक फेरि दस लाख जनता लिएर बालुवाटा र सिंहदार घेर्न आउन नपरोस् धेरै <laughs> धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू यो लडाइँ हामीले जित्नै पर्छ हामीले जित्छौँ नजितेसम्म हुँदैन चुनावी केपीको चुनावी नौटङ्की हुनेवाला छैन त्यसको भ्रममा कोही नपरौ र अन्तिममा म के भन्छु भने लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कङ्ग्रेस र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायत का पार्टीहरू अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन कन्फ्युजन पनि हुन पर्दैन हामी सबैले भनेकै छौँ असंवैधानिक र अलोकतान्त्रिक म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर सात दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो नेपाली कङ्ग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो त्यो संविधान बनाउने बेलामा पनि नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो तपाईँहरूले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई अहिले गिरिजाबाबु नि हुनुहुन्न सुशील कोइराला नि हुनुहुन्न अहिले शेरबहाजी हुनुहुन्छ अब तपाईँ शान्ति सम्झौता गर्ने संविधान सभा गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्ने संविधान निर्माणमा तपाईँ पनि नेता हो यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपीको निरङ्कुशलाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने पेला नेपाली काङ्ग्रेसलाई यो अवसर हो नेपाली काङ्ग्रेसका नेता साथीहरू कार्यकर्तालाई म अपिल गर्न चाहन्छु यो अवसर गुम्न नदिनुहोस् हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ लोकतन्त्रको निम्ति संविधानको निम्ति म सबै अन्तर्राष्ट्रिय हाम्रा मित्र देशहरू खास गरी हाम्रा छिमेकी संसारकै सबभन्दा ठुलो लोकतन्त्र भन्ने छिमेकीहरूबाट हामी यो लोकतन्त्रको नेपालमा हत्या भइराखेका छ यो लोकतन्त्रको हत्या भएको बेलामा हामी सबै संसारभरिका लोकतान्त्रिक मूल्य मान्यतालाई समर्थन गर्नेहरूबाट सहयोग र सद्भाव चाहेका छौँ चा। दायाँ बायाँ हुने छैन भन्ने भरोसामा छौँ हामी म यो पनि भन्न चाहन्छु म अब अन्तिममा फेरि अन्तिम पनि दुई तिनचोटि हुन लगाइसक्यो अन्तिममा यो सभामा जुन सक्रियताको साथ जिम्मेवारीपूर्वक र विशाल पैवानामा जन सागरै काठमाडौँमा भयो त्यसको लागि पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू र आदरणीय जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै सुरक्षा निकायहरू तपाईँहरू कोही भ्रममा पर्न जरुरी छैन जनता हो राष्ट्र भनेको जनता जनभावना जनताको चेतना हो राष्ट्र कुर्सीमा प्रधानमन्त्रीमा बस्ने बित्तिकै राष्ट्र हुने होइन जनता हो राष्ट्र त्यहाँदेखि तपाईँहरूले यो जुलुस विरोध प्रदर्शन र सभालाई समिमित अनुशासित बनाउन सहयोग गर्नुभयो म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु पत्रकार साथीहरू लगातार तपाईँहरूले यसको समाचार सुरुदेखि नै जुलुसको तयारी हुने बेलादेखि नै अहिलेसम्म जसरी नथाकिकन तपाईँहरूले यसलाई सूचना सम्प्रेषण गर्नुभएको छ तपाईँहरूले आफूलाई लोकतन्त्रको पक्षमा संविधानको पक्षमा गणतन्त्रको पक्षमा उभ्याउनु भएको छ त्यसको लागि म पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो लोकतन्त्र र संविधानको पक्षमा आवाज उठाउने देशका सबै बेस्ट ब्रेन मैले भन्ने गरेको छु बेस्ट ब्रेन नेपालका सबै राम्रा दिमागहरू सबै राम्रा दिमागहरू हाम्रो साथमा छन् नराम्रा दिमागहरू नराम्रा दिमागहरू म एक दुईजनाको नाम लिन नि चाहन्थेँ अलिअलि लिन्न कति नराम्रा दिमाग लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानमा लाने भन्ने दिमागहरू बोल्नुभयो नि ल सबै सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद अभिवादन